यो रोस्टमबाट यो गरिमामय सदनको चारैतिर आँखा डुलाउँदा यस्तो लागिरहेछ नेपालको राजनीतिमा बसन्त छाइसकेको छ। नयाँ सपना लिएर, नयाँ आशा लिएर नयाँ माननीय सांसदहरू आइसक्नु भएको छ। सँगै लामो राजनीतिक यात्रा गरेर देशका सुख दुःखहरूसँग सँगसँगै र देशका विभिन्न कथा व्यथाहरूसँगबाट जुझ्दै सङ्घर्ष गरेर नेपालको राजनीतिक इतिहासमा एउटा नाम स्थापित गर्दै आफैमा सिङ्गो संस्थाको परिचय दिँदै पुरानो अनुभवी सांसदहरू पनि यहाँ हुनुहुन्छ। परिवर्तनशील समयको काँचुली फेर्दै गरेको नेपाली समाज र राजनीतिको प्रतिबिम्ब आजको यस सदनमा देखिरहेको छु। सभामुख महोदय, नेपालको नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पैरवी गरिने यस गरिमामय संसदमा आफ्नो पहिलो मन्तव्य राख्दै गर्दा म सर्वप्रथम त नेपाली स्वतन्त्रता र स्वाधीनताका लागि सङ्घर्ष गर्ने सम्पूर्ण शहीद र योद्धाहरूप्रति आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। सामाजिक न्यायका लागि देशभर उठेका आन्दोलनहरूप्रति मेरो उच्च सम्मान छ। यति बेला म मेरा काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरूलाई पनि सम्झिन चाहन्छु। नाङ्लेभारे, पटाप, छापभन्ज्याङ, पालुबारी जस्ता गाउँहरूबाट मतदान गर्नुहुने मेरा मतदाता र रातोपुल, कोटेश्वर, जडीबुटी, पेप्सीकोला, काँडाघारी जस्ता सहरमा बसेर मलाई मतदान गर्नुहुने मेरा मतदाताहरूको आशा र भरोसालाई हृदयमा साँचेर आज म मेरा विचारहरू व्यक्त गरिरहेको छु। काठमाडौँ क्षेत्र नम्बर 2 का जनताको प्रतिनिधिको हैसियतमा यहाँ बोल्दै गर्दा मलाई थाहा छ यो क्षण म माथि भरोसा राख्ने आम नेपालीहरूको गर्वको क्षण मात्रै होइन, यो नेपालको राजनीतिक इतिहासमै एउटा पानी ढलो क्षण पनि हो। नेता भनेको एउटा ठुलो शरीर भएको, ठुलो कद भएको व्यक्ति हुनुपर्छ भन्ने भाष्य यो समाजबाट विलय नहुँदै एउटा 27 वर्षीय युवामाथि भरोसा गरेर आफ्नो सपनाको चाबी सुम्पिने आम मतदाताहरूको एउटा गर्विलो क्षण पनि हो। यदि म गलत छैन भने सभामुख महोदय, मेरो यो उपस्थिति यो सदनकै निम्ति पनि ऐतिहासिक क्षण हुन सक्छ, किनकि सम्भवतः यो भन्दा अगाडि मभन्दा कान्छो व्यक्तिले यो रोस्टमबाट यो सदनलाई सम्बोधन गर्ने मौका अवश्य पनि पाएको थिएन होला। यो इतिहासको एउटा पानी ढलो क्षण यसकारण पनि हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको यो दोस्रो संसदमा उपसभामुख पदका लागि सीमान्तमा रहेका 2 समुदायका महिलाहरू लोकतान्त्रिक पद्धति मार्फत प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। लोकतन्त्र भनेको फगत शासन पद्धति मात्र होइन, जनताहरूको जीवनशैली पनि हो। त्यसैले लोकतन्त्रको अब्बल परीक्षा समाजको सबैभन्दा पिछडिएको वर्गले मूलधारको प्रतिस्पर्धामा भाग लिन पाउँदा मात्रै सम्भव हुन्छ भन्ने कुरा पनि तपाईँ हामी सबैजनालाई थाहा नै छ। आजका 2 जना सीमान्तकृत समुदायका महिला लोकतान्त्रिक पद्धति अनुसार हुने उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो आफैमा लोकतन्त्र सुदृढ हुँदै गएको हो भन्ने सङ्केत पनि हो। उहाँहरूको प्रतिस्पर्धा एक सुखद संयोग मात्र नबनोस्, बरु यस्ता प्रतिस्पर्धाहरू हाम्रो लोकतान्त्रिक अभ्यासको सामान्य प्रक्रिया बन्दै जाओस्, ताकि सीमान्तमा रहेका आम मानिसहरूले मूलधारको राजनीतिमा, मूलधारको प्रतिस्पर्धाहरूमा आफूलाई सहभागी गराउन सकुन्, अनि मात्र हामीले हाम्रो लोकतन्त्र उन्नत भएको महसुस गर्न सक्छौँ। सभामुख महोदय, लोकतन्त्र संस्थाहरूको पनि संस्था हो। संसद जनताहरूको भावनाको प्रतिनिधित्व हुने साझा थलो हो। 275 जनाको प्रतिनिधित्व हुने यस सदनमा यति बेला देशभरि रहेका सम्पूर्ण मतदाता, देशभरि रहेका सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व भइरहेको छ तपाईँ हामी मार्फत। यो आशालाई वास्तविकतामा बदल्न, विकसित र विकासशील समाजलाई मध्यनजर गर्दै हामीले समय सापेक्ष ऐन, नियम, कानुनहरू बनाउनु छ।
आम नेपालीको त्याग र बलिदानबाट हामीले सबैभन्दा उच्चतम राजनीतिक व्यवस्थाको रूपमा लोकतान्त्रिक व्यवस्था हासिल गरिसकेका छौँ। तर यो बामे सर्दै गरेको लोकतन्त्रलाई स्थापित गर्नुपर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। हामी सबैलाई थाहा छ देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ। लगभग 42% हिस्सा ओगट्ने युवा पुस्ताबाट लिन सकिने यथेष्ट जनसङ्ख्यिक लाभको बावजुद पनि देश अहिले गम्भीर आर्थिक सङ्कटमा परेको छ। जता हेऱ्यो भ्रष्टाचारका कुराहरू मात्रै सुन्छौँ र देख्छौँ। भ्रष्टाचार, पैसाको भ्रष्टाचार, पदको भ्रष्टाचार। सभामुख महोदय, भ्रष्टाचार भनेको पद र पैसाको मात्रै हुँदैन, देशभित्र भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो। त्यसैले हामीले सम्भावनाहरूको यथेष्ट खोजी गर्नुपर्नेछ। यही सम्भावनाहरूको यथेष्ट खोजी नभएको कारण मासिक 20,000 रुपैयाँ कमाउन पनि आज युवाहरू विदेश पलायन भएका छन्। सग्लो शरीर लिएर गएका हाम्रा सक्षम युवाहरू कति बाकसमा फर्किएका छन्, कति बन्धक बनिएका छन्, कति पिटिएका छन्, कति लुटिएका छन्। यो समग्र देशप्रतिको अन्याय हो। वार्षिक करिब 5 खर्बको रेमिट्यान्स भित्र्याउँदा समेत आम नेपालीको जीवनमा केही मात्रामा भौतिक सुखशैल बाहेक तात्विक परिवर्तन भएको तपाईँ हामीले खासै देख्न सकिरहेका छैनौँ। राजनीतिक हिसाबले लोकतन्त्र हासिल गरे पनि हामीले नेपाली समाजमा न्याय, स्वतन्त्रता र समानता स्थापित गर्न सकिरहेका छैनौँ। यति भनिरहँदा यो पनि देशमा केही पनि हुन सक्दैन भनेर निराश भएका युवाहरू आज देशमा सम्भावनाहरू देखेर, थोरै भए पनि परिवर्तनहरू देखेर आशा राखेर अब देश फर्किने योजनाहरू पनि बनाइरहेका छन्। ती तमाम विदेशी बाध्य भएका नेपालीहरूका सपनाहरूलाई अटाउन सक्ने नेपाल बनाउनु पर्नेछ। अब सम्भावनाहरूको अविलम्ब खोजी गरिनुपर्छ, तर फुटेर होइन जुटेर गर्नुपर्छ। एक आपसमा मुद्दा मामिलाका बारेमा अड्काउने सड्काउने होइन, मिलेर गर्नुपर्ने आवश्यकता पनि छ। हामी जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। विकासका कामहरू अब कसरी चुस्त र दुरुस्त बनाउने भन्नेतर्फ अब हाम्रो बहस सोझिन आवश्यकता छ। प्रशासनलाई कसरी चुस्त र दुरुस्त बनाउने, प्रभावकारी बनाउने भन्ने विषयतर्फ हाम्रा बहसहरू सोझिन आवश्यक छ। यो बदलिदो समयमा बदलिदो शैली अपनाउन सकेनौँ भनेदेखि नयाँ विकास गर्न सक्दैनौँ। पुरानै चिन्तनबाट त नयाँ विकास कसरी सम्भव होला र खै। त्यसैले हामीले नयाँ चिन्तन गर्न आवश्यकता छ। लोकतन्त्रको प्रवर्तन गर्दै संसदीय परम्पराको मर्यादाभित्र रहेर हामीले मिलेर काम गर्नु छ। प्रविधि मात्रै होइन, अब प्रवृत्ति पनि बदल्नुपर्छ। सधैँ इतिहासमा मात्रै हामीले गर्व गरिरह्यौँ। इतिहास भनेको गर्व गर्ने चिज, पढ्ने चिज मात्रै होइन महोदय। हामीले इतिहास भनेको लेख्ने पनि चिज हो र अब यो इतिहास लेख्नुपर्ने समयमा हामी आइसकेका छौँ। यो इतिहास लेख्ने अवसर जो कोहीलाई प्राप्त हुँदैन, तर आज हामीलाई प्राप्त हुँदै गर्दा इतिहास लेख्न सकेनौँ भनेदेखि इतिहासमा हामीलाई धिक्कार्नेछन् हाम्रा भावी पुस्ताहरूले। त्यसैले यो प्राप्त भएको अवसरलाई तपाईँ हामीले अवसरको रूपमा लिएर अगाडि बढाउनु पर्नेछ। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थ राजनीति विकास, सामाजिक सांस्कृतिक रूपान्तरण र विश्व सम्बन्धको नयाँ आधारशिला खडा गर्न नवीन सोच, परिष्कृत विश्वदृष्टि र उच्च नैतिक बलसहितको नयाँ नेतृत्व लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। यो सदनलाई पक्ष र प्रतिपक्षको चिन्तनमुखी थलो बनाउनु पर्ने कुरामा हाम्रो जोड रहेको छ। भर्खरै बामे सर्दै गरेको लोकतन्त्रलाई बलियो बनाउनको लागि पक्ष र प्रतिपक्षमा छलफल गर्नै पर्ने हुन्छ। त्यो हामी कसैलाई नहोच्याइकन र नरिझ्याइकन गर्नुपर्छ। त्यो हामी गर्न सक्छौँ। शक्ति सङ्घर्षको भुलभुलैया र लोक रिझ्याइबाट अलिकति माथि उठेर संविधानवादको भावनालाई आत्मसात गर्दै साँचो अर्थमा सामाजिक न्यायका लागि आवाज उठाउने हो कि त्यही लोक रिझ्याइ र शक्ति सङ्घर्षको भुलभुलैयामा रमाउने हो, त्यो तपाईँ हाम्रो हातमा छ। यो गरिमामय सदन न्याय, समानता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने थलो हो। हाम्रो सभ्य र समुन्नत छलफलले लोकतन्त्र बलियो हुन्छ, नागरिक बलियो हुन्छ।
यहाँको छलफलले हामीमाथि विश्वास गर्ने जनताहरूलाई विश्वास दिलाउनु छ कि जनताहरू मतदाता मात्रै हैनन्, जनताहरू केवल एक भोट मात्रै हैनन्, बरु नागरिक हुन्। उहाँहरूको नागरिक हुनुको परिचय तब मात्र हामी दिन सक्छौँ जब हामीले उहाँहरूको आफ्नो अमूल्य मत मार्फत निर्वाचित गरेर पठाउनु भएका हामीहरू उहाँहरूका समस्या र सपनाका बारेमा घनीभूत छलफल गर्छौँ र सकारात्मक परिवर्तनका लागि तम तयार भएर कदमहरू अगाडि बढाउँछौँ। सभामुख महोदय, हामीले शासकीय स्वरूपमा लोकतन्त्र त स्थापित गर्यौँ, तर लोकतान्त्रिक संस्थाहरूलाई सुधार किन हो गर्न सकिरहेका छैनौँ। राज्यका हरेक महत्त्वपूर्ण लोकतान्त्रिक संस्थाहरू अहिले धाराशाही अवस्थामा छन्। संविधान लेखिँदैमा न्याय, समता र स्वतन्त्रता प्राप्त हुँदैनन्, पुरा हुँदैनन्। तिनको त निरन्तर पैरवी गरिरहनुपर्छ। पक्कै पनि तपाईँ हाम्रो दायित्व लोकतन्त्रको पैरवी गर्ने र बडो मुस्किलले बनाइएको संविधानको रक्षा गर्ने हुनुपर्छ। संविधानको भावनालाई आत्मसात गर्न सकियो भने मात्रै सही अर्थमा हामीले हाम्रो शिशु लोकतन्त्रलाई अगाडि बढाउन सक्छौँ। संविधानप्रति कतिपय समूहका विमतिहरू पनि छन्, जसलाई यही सदनमा व्यापक छलफल गरी टुङ्ग्याउनुपर्छ, किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन, विमति पनि हो। एकाङ्की विचार हावी हुनु, प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ। त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ, यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनुपर्छ। विचारको विविधता र प्रतिपक्षी विचारको सहनशीलता, परस्पर प्रतिस्पर्धात्मक विचारको मन्थनले नै लोकतन्त्रलाई उन्नत बनाउन सक्छ। त्यसैले वाद विवाद यस सदनको आधारभूत लक्षण हुनुपर्छ। हामीले हाम्रो संसदीय शक्तिलाई फगत अङ्कगणितको खेल मात्रै मान्यौँ भने हामीले पाएको अमूल्य मतको अपमान त हुन्छ नै, तर नागरिकमाथि, समग्र देशमाथि पनि अन्याय हुन्छ। हामीले यहाँ के छलफल गर्यौँ, कस्तो विषयमा छलफल गर्यौँ, के विषयमा टीका टिप्पणी गर्यौँ, कस्तो हाउभाउ व्यक्त गरिरहेका छौँ, यो सबै आम जनताले आज टेलिभिजन मार्फत हेरिरहनु भएको छ। त्यसैले लोकतन्त्र र संविधानलाई सुदृढ गर्ने यावत कुराहरूको सन्दर्भमा यस सदनको काम कर्तव्यलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने पक्षमा सदैव उभिरहनु भएको र यस अठोटका साथ अगाडि बढिरहनु भएकी राजनीतिमा प्रवेश गर्नु अगाडि समाज सेवामा आफूलाई समर्पित गरिरहनु भएकी र आजको यस उपसभामुख पदको निर्वाचनमा र प्रतिस्पर्धामा सहभागिता जनाउनु भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद इन्दिरा राणालाई आज उपसभामुख पदको लागि प्रस्ताव गर्दै यहाँहरू समक्ष भोटको अपिल पनि गर्न चाहन्छु। आज हुन गइरहेको सङ्घीय संसदको उपसभामुख पदको निर्वाचन खास महत्त्वपूर्ण छ। संविधानको रक्षा, लोकतन्त्रको पैरवी र सकारात्मक संसदीय अभ्यासका लागि सांसदको महत्त्वपूर्ण भूमिका हुन्छ र यस महत्त्वपूर्ण पदमा माननीय इन्दिरा राणालाई मतदान गरौँ भन्ने प्रस्ताव लिएर आएको छु। माननीय इन्दिरा राणा यो संसदको एउटा नयाँ अनुहार हुन सक्छ। नयाँ पार्टीको सदस्यको रूपमा यहाँ आइरहँदा यहाँहरू धेरैलाई नयाँ अनुहार पनि लाग्न सक्छ। माननीय इन्दिरा राणा समाज रूपान्तरणको अथक प्रयासपछि निखारिएर राजनीतिमा आउनुभएको व्यक्तित्व हो। उहाँले लामो समयदेखि कारागारमा हुने बाबुआमाका बालबच्चाको पालन पोषण र शिक्षा दीक्षामा आफ्नो जीवन समर्पित गर्नुभएको छ। जुन बच्चा आफ्ना बुवा आमाको कसुरको भागीदार हुन पुगेका थिए र जसको भविष्य अन्धकार थियो, जसले जेलका भित्ता बाहिरको संसार देख्न सकेका थिएनन्, तिनलाई संसार देखाउने व्यक्ति माननीय इन्दिरा राणा पनि हुनुहुन्छ। उहाँको अथक प्रयासबाट यो सम्भव भएको छ, हामीले देखेका छौँ। तपाईँ हामी मध्ये धेरैजना समस्या मात्रै औँल्याएर बस्छौँ, यो भएन, त्यो भएन, यहाँ समस्या छ, त्यहाँ समस्या छ, तर माननीय इन्दिरा राणा यस्तो व्यक्ति हुनुहुन्छ जसले समस्या औँल्याएर मात्रै बस्नु भएन, बरु समाधान पनि खोज्नको निम्ति, प्रयास गर्नको निम्ति उहाँ सडकमा आउनुभयो र सडकबाट आफ्ना आवाजहरू सदैव बुलन्द पारिरहनु भयो।
अन्धकारमा जीवन बिताइरहेका कैयौं नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै उज्जवल बनाउनु हुने माननीय इन्दिरा राणा यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन, बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो। लोकतन्त्र र संविधानको सर्वोच्चताबारे उहाँका विचारहरू स्पष्ट छन्। यस सदनको गरिमा र पदको जिम्मेवारीलाई उहाँले अत्यन्त कुशलतापूर्वक निभाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्छु र राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास राख्दछ। उहाँले आफ्नो जीवन नै बालबालिकाका रक्षाका लागि र नेपालका रक्षाका लागि समर्पित गर्नुभएको छ। उपसभामुखका लागि हुँदै गरेको निर्वाचनमा आफ्नो अमूल्य मत संविधानको रक्षा र लोकतन्त्रको पैरवीको पक्षमा माननीय इन्दिरा राणाको निम्ति व्यक्त गरिदिनु हुन तपाईँ सम्पूर्ण माननीय सदस्यज्यूहरूसँग अपिल पनि गर्न चाहन्छु। यस लोकतान्त्रिक प्रतिस्पर्धामा भाग लिनुहुने माननीय सांसद मुक्ता कुमारी यादवलाई समेत म शुभकामना व्यक्त गर्न चाहन्छु। संसदमा प्रतिपक्षको प्रतिस्पर्धाको भावनालाई बरकरार राख्दै सीमान्तकृत महिलाको प्रतिनिधित्व गर्ने माननीय सांसद मुक्ता कुमारी यादवलाई उपसभामुखको उम्मेदवार बनाएकोमा म नेपाली कांग्रेस पार्टीलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु। महात्मा गान्धीले भन्नुभएको छ, तपाईले विनम्र तरिकाले नै संसार हल्लाउन सक्नुहुन्छ। अपार सैन्य शक्तिका बावजुद ब्रिटिस साम्राज्यले गान्धीको सत्याग्रहसँग झुक्नु परेको थियो। त्यसरी संसार हल्लाउने गान्धीको उपाय थियो सत्याग्रह अर्थात् सत्यको आग्रह। गान्धीको सत्याग्रह अरूप्रति मात्रै लक्षित थिएन, आफै अन्तर्मनसँगको एउटा आग्रह पनि थियो। आज मतदान गर्दै गर्दा हामीले आफैसँग सत्यको आग्रह गरौँ र लोकतन्त्र, संविधानवाद र नेपाली नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पक्षमा मतदान गरौँ। अन्त्यमा फेरि पनि म माननीय इन्दिरा राणालाई आजको हुन गइरहेको उपसभामुख पदको लागि निर्वाचित गरियोस् भनेर प्रस्ताव पेश गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज म यो रोस्टममा उभिँदै गर्दा म सम्झिन चाहन्छु विक्रम सम्वत 2016 साल असार 16 गते मध्यराति सिंहदरबारको ग्यालरी हलमा सचिवालयका सचिव कुलशेखर शर्माले तत्कालीन दरबारको सन्देश पढेर सुनाएदेखि सुरु भएको यो संसदीय इतिहास आज 63 वर्ष पुरा भएको छ। आज 63 वर्ष पुरा भइरहँदा हरेक संसदमा हरेक नयाँ पात्र र नयाँ अनुहार त आए, तर के हामी आम नागरिकको जीवनमा परिवर्तन आयो त? सम्माननीय सभामुख महोदयलाई म यो अवगत गराउन चाहन्छु कि सन् 1958 जुनमा 1 अमेरिकन डलर बराबर 6 रुपैयाँ 21 पैसा नेपाली विनिमय दर थियो, तर आज 1 अमेरिकन डलर बराबर 129 रुपैयाँ 83 पैसा छ। यो 65 वर्षको अन्तरालमा 1990.66% हाम्रो रुपैयाँ कमजोर भयो। रुपैयाँ मात्र कमजोर भएन माननीय सभामुख महोदय, हाम्रो अर्थव्यवस्था पनि कमजोर भयो र झन्डै 20 खर्ब वैदेशिक ऋण छ। आज दिनेश राजवंशी, सुमन अर्याल, मिक्सेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल र रेजिन सुब्बा लगायत 35 भन्दा बढी फुटबल खेलाडी विदेशिएका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पर्ने अवस्था आइसकेको छ। यो त एउटा उदाहरण मात्रै हो माननीय सभामुख महोदयज्यू। 1 वर्षमा विदेशी नै नेपालीको सङ्ख्या झन्डै वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 6,28,503 जनाले स्वयंस्वीकृत यो वर्ष लिएका छन्। पछिल्लो 14 वर्षमा वैदेशिक रोजगारीमा जाने मध्ये करिब 10,932 जनाको मृत्युवरण गरेका छन् र रातो बाकसमा फर्केका छन्। सभामुख महोदय, यो अवधिमा सरकारी डाटा अनुसार मात्रै गर्ने हो भने 50,833 जना नेपालीले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका छन्।
जानकारी नभएका त कति हो कति। कुनै जमानामा भारत र बङ्गलादेशबाट श्रमिक मजदुर भित्राउने देश मेरो नेपाल आज रोजीरोटीका लागि अरबका गल्ली गल्लीमा नेपालीहरू भौतारिरहेका छन्। अझै यसलाई अग्रगामी परिवर्तन र क्रान्ति भन्ने हो भने हामीभन्दा अल्पज्ञानी कोही हुन सक्दैन। सभामुख महोदय, हिजो यही संसदको रोस्टरमा उभिएर बोल्दै गरेका केही मेरा माननीय मित्र माननीय ज्यूहरूले भन्नुभयो संसदको यात्रा 4 कार्यकाल भयो, 3 कार्यकाल भयो, 2 कार्यकाल भयो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ। सभामुख महोदय, हामी दोहोरिएर त आयौँ, हामी कोही नयाँ अनुहार पनि आयौँ। यही कुर्सी र पदका लागि हजारौं नागरिकले अकालमा ज्यान गुमाए, हजारौं नागरिक घाइते भए, अझै हजारौं बेपत्ता छन्। हिजो काले थिए, आज गोरे आए, भोलि खैरे आउनेछन्। हाम्रो गौरवमय संसदमा पात्र त परिवर्तन भए, तर अवस्था परिवर्तन भएन। सम्माननीय सभामुख महोदय, आज भ्रष्टाचारका फाइलहरू अख्तियारको दराजमा धुलो लागेर थन्किएका छन्। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, तर अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अख्तियारले अनुसन्धानमै सीमित रह्यो। त्यसैले होला ठुला ठुला भ्रष्टाचारका काण्डका आवाज सडक तात्तिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारलाई कहीँ भ्रष्टाचारीलाई कहीँ कतै कारबाही भएको देख्न सुन्न पाइँदैन। हरेक दिन पत्र पत्रिका, सामाजिक सञ्जाल, अनलाइन मिडियाहरूमा हाम्रो र तपाईँ हामी सबैको मोबाइलमा भ्रष्टाचारका कुरा लेखिन्छन् र छापिन्छन् पनि, तर सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको छ। सभामुख महोदय, त्यसैले होला साना माछा मात्रै जालमा पर्ने, ठुल्ठुला माछा फुत्किने, यो कहिलेसम्म? सभामुख महोदय, मेरो यो क्वेसन हो। हामी जस्ता तमाम नवजवान युवाहरू र सिङ्गो मुलुकको भविष्य भ्रष्टाचारले गर्दा आज बर्बाद भएको छ। हामीले सुन्न र देख्ने मन छ अन्य देशका पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री वा निकायवालाका उच्च ओहदाका व्यक्तिहरूलाई भ्रष्टाचार काण्डमा सर्वस्व हरण गरी जेल गएको र कारबाही भएको जसरी नेपालमा पनि होस्, म यही कामना गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, माननीय इन्दिरा राणा मगरलाई समर्थन गर्नु भनेको, राजनीतिक उपलब्धि भनेको सिर्फ सशस्त्र युद्ध वा सडक आन्दोलनबाट स्थापित हुँदैन हुन्छ भन्ने मान्यतालाई तोड्नु र समाज सेवा र नागरिकको सेवाबाट पनि राजनीतिक स्थापित हुन्छ भन्ने एउटा मान्यताको स्थापित गर्नु हो, कुनै व्यक्ति र कुनै दलको समर्थन गर्नु होइन। सभामुख महोदय, र साथसाथै सभामुख महोदय, मेरो पार्टीको तर्फबाट त्यसैले अबका उपसभामुखका उम्मेदवार माननीय इन्दिरा राणा मगरज्यूलाई म र मेरो पार्टी राप्रपाको तर्फबाट समर्थन गर्दछु। अबको 5 वर्षपछि फेरि यही सदनभित्र उभिँदै गर्दा वा यहाँबाट बिदा हुँदै गर्दा सिर्फ पात्र मात्र परिवर्तन नहोस्, अवस्था पनि परिवर्तन होस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। अब म माननीय श्री सभामुख महोदय, सरकारको विरोध गर्ने र आन्दोलन गर्ने जनताको अधिकार हो। विपक्षीलाई संसदीय व्यवस्थामा प्रजातन्त्रको मेरुदण्ड मानिन्छ, त्यसकारण विपक्षी दलको सम्मान गर्नु जरुरी छ। राजनीतिमा भागभन्दा टुङ्गियो, अब केही हुँदैन, यथार्थ यही हो। सभामुख महोदय, सभामुख रिक्त अवस्थामा वा सभामुखको निर्देशन अनुसार प्रतिनिधि सभाको कार्यसूची अघि बढाउने जिम्मेवारी उपसभामुखको हो। सभामुखको जिम्मेवारीमा हुनुहुँदा उपसभामुखले बैठकको कार्यसूची बनाउने, प्रस्ताव अघि बढाउने, देश र जनताको हितमा काम गर्न सरकारलाई निर्देशन दिने काम गर्नुपर्ने हुन्छ। सभामुख जस्तै उपसभामुख पनि आफ्नो राजनीतिक दलबाट राजीनामा दिएर तटस्थ भूमिकामा बस्नु जरुरी हुन्छ। सभामुखको अनुपस्थितिमा सरकारको निर्देशन र स्वार्थमा नलाग्ने, संसदलाई मर्यादित बनाउने, संसदीय समितिलाई सक्रिय बनाउने लगायत जिम्मेवारी उपसभामुखको पनि हुनेछ। सभामुख जस्तै उपसभामुख पनि संसदको कानुन र नियमलाई पालना गराउनको लागि बढ्नु जरुरी हुन्छ। अहिले प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिएको छैन। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 2(4) अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत दिने राजनीतिक दल
प्रमुख विपक्षी दल हुने अवस्था छैन। यो ऐन अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत नदिने प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाल मजदुर किसान पार्टीलाई सभामुख महोदयबाट प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिदिनु जरुरी छ। कानुनी व्यवस्था अनुसार नेपाल मजदुर किसान पार्टीले सभामुख महोदयलाई सम्बोधन गरी लिखित आग्रह गर्दछु र सचिवालयका महासचिव मार्फत हाम्रो निवेदन पेश गर्न चाहन्छु। सभामुख महोदय, यो बैठकलाई स्थगित गरी कानुन अनुसार नै नेपाल मजदुर किसान पार्टीलाई सभामुख महोदयबाट प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिएपछि मात्र उपसभामुख पदको निर्वाचन अघि बढाउन सभामुख महोदयसँग आग्रह गर्दछु। संसदले बनाएको कानुन संसदभित्र पालना नभए देशमा अन्य कुनै कानुनको पालना हुने छैन र सर्वत्र अराजकता पैदा हुनेछ। यसतर्फ यो गरिमामय बैठकको पनि ध्यानाकर्षण गराउन चाहन्छु। संसदलाई गरिमामय बनाउन प्रधानमन्त्रीलाई विश्वासको मत नदिने प्रमुख विपक्षी दल जरुरी हुन्छ। प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिने प्रमुख विपक्षी दल भएको दाबी पनि गर्ने त बलमिचाइ गर्नु हो, यसो गर्नु उचित होइन। पुँजीवादी व्यवस्थामा कानुन सानालाई मात्र लागू गरिन्छ। के अहिले यो प्रतिनिधि सभाको बैठकमा यही भइरहेको छ? कानुन अनुसार प्रधानमन्त्रीलाई दिएको विश्वासको मत लिखित रूपमै फिर्ता नलिएसम्म नेपाली कांग्रेस प्रमुख विपक्षी दल हुने छैन। सभामुख महोदयले प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टीलाई प्रमुख विपक्षी दलको व्यवहार नगर्न सरकारका सबै अङ्गहरूलाई निर्देशन गर्नु जरुरी छ। यसले मात्र सभामुख महोदयको भूमिकालाई मन वचन कर्मले तटस्थ र परिपक्व बनाउन मद्दत गर्नेछ। न्यायपालिकामा जान नपर्ने गरी सभामुख महोदयले कानुन बमोजिम नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिदिनु हुनेछ। हो, सभामुख महोदयसँग बडी ल्याङ्ग्वेजबाट पनि पक्ष विपक्षको सङ्केत दिन नहुने हो र सभामुखसँग प्रतिनिधि सभाको कानुन र नियमको व्याख्या गर्ने जिम्मेवारी पनि हुन्छ। यसकारण कार्यव्यवस्था परामर्श समितिमा प्रतिनिधि सभामा रहेका 12वटै दललाई समावेश गर्नु जरुरी छ। कुनै पनि दलबाट खडा हुने कानुन विपरीतको अप्ठ्यारालाई कानुन बमोजिम पन्छाउन सभामुख महोदय सक्षम र योग्य नै हुनेमा हामी विश्वस्त छौँ। एउटा दलबाट निष्कासनको सिफारिस भएका सांसदहरूलाई तत्काल निलम्बन हुने र अर्को दलबाट निष्कासनको सिफारिस भएका सांसदहरूलाई निलम्बन नहुने हुँदा यसअघि प्रतिनिधि सभा नै 9 महिना नाराबाजी सहित अवरुद्ध भएको थियो। प्रमुख विपक्षी दलका नेतालाई संवैधानिक परिषदको सदस्य बापत भागभन्दा समेत लिने दिने भएको समाचार पनि छापिएको थियो। सरकारले देश र जनता विरोधी प्रस्ताव, विधेयक र सन्धि सम्झौता ल्याएमा सभामुखले त्यसलाई रोक्न अधिकार पनि राख्छ। यस अगाडि वर्तमान र भविष्यको अमेरिकी कानुन पालना गर्नुपर्ने एमसीसी सम्झौता प्रतिनिधि सभाको बैठकमा पेश नगर्ने सार्वजनिक अभिव्यक्ति दिनुभएको सभामुखबाट त्यो सम्झौता बहुमतबाट पारित गराउँदा सबै आश्चर्यमा परेका थिए। संसदको बहुमतबाटै प्रस्ताव पारित गरी सिक्किमलाई भारतमा विलय गराइएकोमा घटनाबाट हामी सबै सचेत हुनु जरुरी छ। जन्मको आधारमा विदेशीलाई जन्मको आधारमा नागरिकता दिएको र अहिले तिनका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिने गरी विधेयक बहुमतबाट पारित गरिएको हुँदा जनताको विरोध भएर राष्ट्रपति महोदयबाट प्रमाणीकरण भएन। यसकारण देश र जनता विरोधी सरकारी प्रस्तावलाई संसदको बहुमतबाट पारित गरिए पनि राष्ट्रपति वा सभामुखबाट रोक्नुपर्ने हुन्छ। राष्ट्रपति र सभामुख खोपाको